यसलाई त हत्या नै मान्नु पर्यो किन भन्नु होला भने तपाईँको अब जस्तो मानिलिउँ न अब ड्राइभरले चाहिँ कुन आधारले चाहिँ गाडी चलाउनु पर्ने हो के आधारले चाहिँ गाडी चलाउनु पर्ने हो अथवा उसलाई चाहिँ भने चाहिँ जुन लाइसेन्स प्राप्ति नभएको हो कि कोरिया हो रङ ट्र्याकबाट आएर चाहिँ एकासी त्यो बच्चाको कुनै गल्ती नै थिएन लास्टमा अहिले आएर चाहिँ के भयो भनेदेखि कुनै पनि प्रशासन आएर चाहिँ त्यहाँ मार्क जुन ठाउँमा हत्या भयो नि ज हत्या भइसकेपछि कुनै पनि ठाउँमा देखिन्छ ओरिन्छ अब जस्तो हामीले जतिसुकै ठाउँमा हेर्दाखेरि नै हत्या भएको ठाउँमा चाहिँ यसो यस्तो स्थितिमा चाहिँ एरो दिया हुन्छ नि त्यसमा चाहिँ नापजात अथवा त्यहाँ रिल टाँगेको हुन्छ ओरिया हुन्छ तर त्यो छैन त्यहाँ चाहिँ त्यो नभइकन कसरी हुन्छ त्यहाँ त्यो ब्लड पखालेर चाहिँ त्यहाँनिर चाहिँ बालुवा बिछाइदिएको छ त्यहाँनिर एकदम लावारिस नै एकदम यो पनि हो कि त्यहाँनिर चाहिँ कस्तो भने एउटा तल्लो जातिको तल्लो वर्गमा राखेर अझै पनि थिच्न खोजिराखेकै छ त्यसमाथि पनि तपाईँको प्रशासनले अथवा जस्तो मानिलिउँ अब प्रशासनले अब कस्तो छ त स्थिति अब त्यो मृतकमा रहेको कस्तो छ स्थिति अथवा मृतकको अब आमाको कस्तो छ स्थिति त्यो चाहिँ नहेरिकन कसरी हुन्छ त्यो गाडीलाई चाहिँ फोकस के त्यो गाडीलाई जोगाउने स्कुललाई चाहिँ जोगाउने भन्ने चाहिँ एउटा धारणा त्यसरी रहेर यो चाहिँ म चाहिँ के भन्छु भने एउटा कस्तो भने प्रशासनले पनि लुकाउन चाहेको छ यसमा चाहिँ एकदम कस्तो छ भने मेलमिलाप छ अथवा घुस लिएर हो कि घुस खाएर हो कि के गरेर हो त्यो चाहिँ एकदम मेरो लागि चाहिँ कस्तो छ भने एकदम यसमा चाहिँ प्रशासन एकदम मिलेको छ मेरो अझै पनि यस्तो भयङ्कर दुर्घटनामा पनि संवेदनशील ढङ्गले प्रस्तुत भएको छैन भन्ने कुरा आयो हजुर अब यो भयो अब यति नै साथसाथै जुन हिसाबले चाहिँ प्रहरी चाहिँ प्रस्तुत हुन्छ भन्ने हाम्रो जुन सोच थियो त्योभन्दा डिफ्रेन्ट भयो ठिक छ मेरो एउटा भनाइ चाहिँ कस्तो भने जस्तो अब मानिलिउँ प्रहरी नै यदि मेलमिलाप नै नभएको भने यो त जस्तो कानुनी दायरामा गइसकेपछि त तपाईँको हस्पिटलबाट चाहिँ अहिले प्रहरी साथसाथै आउनु पर्ने हो नि आयो त छैन नि कोही आएको तर कस्तो भने एउटा यतिमै कोही पनि आएन त्यसपछि अहिले चाहिँ के छ भने म चाहिँ सिधै के भन्छु भने एउटा तल्लो जाति तल्लो वर्गमै राख्न पनि खोजिएको हो यसमा चाहिँ प्रशासन पनि मेलमिलाप छ तर कसरी हुन्छ हाम्रो अब जुन मर्ने मरेर गए पनि उसको आत्माले चाहिँ शान्ति पाउनु पर्यो जुन हत्यारा हो त्यसलाई पनि अगाडि लिएर आएर कडगारामा उभाएर त्यसलाई चाहिँ कानुनले सजाय दिनैपर्छ भन्ने एउटा चाहिँ मेरो भावना हो मेरो नाम चाहिँ निरन भर्ताल हो हाल चाहिँ मेरो बसोबास चाहिँ नुवाकोट जिल्ला बेलकुटगढीतिर साबिक 2 मदनपुर दाङमैमा बस्छु सुदीप्ति हो उसको चाहिँ होइन नाम चाहिँ उसको चाहिँ नाम चाहिँ अब म चाहिँ उसको खास गरी मेरो चाहिँ फुपू दिदीको छोरीको छोरी म चाहिँ अब मामा भनौँ न म चाहिँ मामा हो उसको हस्